एकाएक भर्खरै ललिता निवास काण्डमा माधव कुमार नेपाल नराम्रोसँग फस्दै भर्खरै सिआइबीले लियो एक्सन। फेरि भर्खरै तिनाउ नदीमा डुबेर एक बालकको मृत्यु, अर्को बालक बेपत्ता। भिआइपी बाटै तोडिन्छ पारविधिक उडान नियम। हिलोमा माछा मार्दा डुबेर एकजनाको मृत्यु। थमेल र दरबार मार्ग 24 घन्टा खुल्ला, बढ्यो कलाकारको आमदानी। दार्जुलाका एकजनाको भारतमा करेन्ट लागेर मृत्यु। सरकार फेरिए लगत्तै भट्टाभट्ट डिएसपी पनि फेरिए, कारण यस्तो छ। मनाङबाट 32 किलो यास्सा गुम्बा निकासी। फेरि एकाएक काठमाडौँका मेयर बालेन शाहले पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। र चितवनमा 51 जनामा डेङ्गु सङ्क्रमण। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, बुटोलको तिनाउ नदीमा बगेर एक बालकको ज्यान गएको छ भने एक बालक बेपत्ता भएका छन्। शुक्रबार बुटोल उपमहानगरपालिका वडा नम्बर 11 सिर्जना नगरमा रहेका आफन्त भेट्न आएका दुई बालक नदीमा पौडी खेल्ने क्रममा बगेको बुटोल उपमहानगरपालिका वडा नम्बर 11 सदस्य नकुल साईले जानकारी दिनुभयो। आफ्नी आमासँग सानी आमाको घरमा आएका बरेङ गाउँपालिका वडा नम्बर 4 बागलुङ घर भई सिर्जना नगर बस्ने 12 वर्षीय विवास खत्री र सोइना मैना नगरपालिका बस्ने 8 वर्षीय विप्रण पाण्डे तिनौ नदीमा बगेका हुन्। इलाका प्रहरीकालाई बुटोलका अनुसार तिनौ नदीमा पौडी खेल्न गएका 3 जनामध्ये 2 जनालाई नदीले बगाएको देखेपछि सँगै गएका अर्को बालकले आफन्तलाई खबर गरेका थिए। तिनौ नदीमा बगेका दुवै बालक दिदी बहिनीका छोराहरू हुन्। 12 वर्षीय विवासको सह पौडी खेलेको स्थानभन्दा केही तल मृतक अवस्थामा नदीमा भेटिएको इलाका प्रहरीकालाई बुटोलका प्रमुख प्रहरी नायक उपरीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। पण्डितका अनुसार नदीमा हराइरहेका विप्रण पाण्डेको खोजी भइरहेको छ। अहिले प्रहरी टोली र स्थानीय बासिन्दाले हराएका बालकको खोजी गरिरहेको पण्डितले जानकारी दिए। त्यस्तै दर्शकबिन, सङ्घीय सरकारमा आफ्नो समूहबाट 4 जना मन्त्री छानेको नेपाली काङ्ग्रेसको संस्थापन इतन समूहले परदेशमा पनि मन्त्री छान्न पाउनुपर्ने अडान राखेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा नेता शेखर कोइराला र गगन थापा समूहबाट बद्री पाण्डे, तेजुलाल चौधरी, रामनाथ अधिकारी र प्रदीप पौडेल मन्त्री बनेका छन्। सभापति शेरबहादुर देवालले 6 मन्त्रीको नाम आफूले टुङ्गो लगाएका थिए भने 4 मन्त्री छान्न कोइरालालाई भनेका थिए। देउबा पक्षबाट प्रकाशमान सिंह, आरजु राणा, रमेश लेखक, अजय कुमार चौरसिया, दीपक खड्का र एन बहादुर साई ठकुरी मन्त्री बनेका हुन्। ओली सरकारमा काङ्ग्रेसले 10 मन्त्री पठाएको छ। 4 जना पुरानै अनुहार दोहोरिँदा 6 जना नयाँ सांसदले मन्त्री हुने अवसर पाएका थिए, तर समावेशी ख्याल नगरी मन्त्री पठाइएकोमा असन्तुष्टि देखा परेको थियो। सबै प्रदेशबाट प्रतिनिधित्व गराउने भनिए पनि गण्डकी र लुम्बिनीबाट 1 जना पनि मन्त्री नपठाएकोमा धनराज गुरुङ, सहमहामन्त्री जीवन परियार, प्रतिनिधि सभा सांसदहरू शङ्कर भण्डारी, राजेन्द्र बजगाई, राजु थापा, राष्ट्रिय सभा सदस्य कमला पन्त, किरण बाबु श्रेष्ठ असन्तुष्टि जनाएका थिए। सङ्घीय सरकारमा लगभग सहमतिमै मन्त्री पठाएको काङ्ग्रेसभित्र, प्रदेशहरूमा भने मन्त्री पठाउँदा प्राप्त छलफल नभएको गुनासो कोइराला पक्षको छ।
गत असार 17 गते काङ्ग्रेस र एमाले बीच नयाँ सरकार बनाउने लगायत सात बुँदे सहमतिपछि मधेस लुम्बिनी बागमतीमा नयाँ सरकार बनेको छ। सुदूरपश्चिम कर्णाली गण्डकी र कोशीमा पुरानै सरकार छ। एमाले काङ्ग्रेस गठबन्धनबाट यी प्रदेशमा पनि सरकार बनाउने र मन्त्री परिषदमा सहभागिता गराउने तयारी रहेको छ। सङ्घीय सरकारमा मन्त्री पठाउनु अघि छलफल गरेका सभापति देउवाले प्रदेश सभामा भने एकलौटी तरिकाले मन्त्रीहरू बनाइरहेकोमा कोइराला पक्षले असन्तुष्टि जनाएका छन्। सभापति देउवाले प्रदेशका मन्त्री छान्दा सल्लाह र समन्वय नगरेपछि कोइरालाले बुधबार आफ्नो सम्पर्क कार्यालय विशालनगरमा छलफल पनि गरेका छन्। कोइरालाले उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, लुम्बिनी सभापति अमर सिंह पुन मगर लगायतसँग छलफल गरेका हुन्। उक्त छलफलबाट विभिन्न प्रदेशमा गरी 11 मन्त्री आफूले छान्न पाउनुपर्ने निष्कर्ष उनीहरूले निकालेका छन्। कोशीमा 2, बागमतीमा 3, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1, सुदूरपश्चिममा 1 मन्त्री आफूहरूको समूहबाट हुनुपर्ने अडान कोइराला पक्षको रहेको छ। यो कुरा कोइरालाले सभापति देउवालाई पनि जानकारी दिइसकेका छन्। बैठक सकेपछि नेता कोइरालाले सभापति देउवालाई फोन गरेर आफ्नो समूहको धारणा सुनाउनु भएको छ। प्रदेशहरूमा 11 मन्त्री छान्न पाउनुपर्ने अडान पनि राख्नु भएको छ। कोइरालाका स्वकीय सचिव दिनेश चन्द थपलियाले भने सभापति देउवाले भने कोइरालालाई छलफल गरौँला भन्ने जवाब दिएका थिए। प्रदेशहरूमा नयाँ सरकार गठन भइसकेको र पार्टीबाट मन्त्रीहरू पनि चयन गरिएका कुरा सञ्चार माध्यमबाट मात्रै आफूले थाहा पाएको कुरा कोइरालाले सभापति देउवालाई सुनाएका थिए। 2079 चुनावपछि सुदूरपश्चिम कर्णाली र लुम्बिनीमा सर्वसहमत रूपमा संसदीय दल नेता चयन भएको थियो भने कोशी मधेस बागमती र गण्डकीमा सभापति देउवा र कोइराला पक्षबीच प्रतिस्पर्धा भएको थियो। त्यस्तै दर्शकबिन नेपालका प्राय राजनीतिक दल र तिनका नेताहरू सत्तामा हुँदा राजनीतिक स्थिरतासहित विकास र समृद्धिको हाक दिन्छन्, तर सत्ता बाहिर पुग्ने बित्तिकै उनीहरू नै षड्यन्त्र भएको देख्छन् र ठान्छन्। यो क्रम 2046 पछि निरन्तर देखिँदै आएको छ। केपी ओली सत्तामा पुगेपछि माधव नेपाललाई ठुलो त्रास भएको छ। यसअघि एमाले माओवादीको सरकार बन्दा नेपाली काङ्ग्रेसले त्यो पारविधिको चस्मा लगाएको थियो भने यसअघि काङ्ग्रेस र माओवादी नेतृत्वको सरकार बन्दा एमाले त्यस्तो षड्यन्त्र भइरहेको देख्ने गर्थ्यो। पछिल्लो सत्ता समीकरणमा फेरबदलपछि नेपाली काङ्ग्रेस र एमालेको अगुवाईमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको छ। ओली नेतृत्वको सरकार बनेपछि काङ्ग्रेस एमाले राजनीतिक स्थिरता देखिरहेका बेला सत्ता बाहिर रहेका दलहरूले भने षड्यन्त्र देखिरहेका छन्। उदाहरणका लागि नेकपा एमालेबाट झन्डै 3 अघि ओली प्रधानमन्त्री भएकै बेला विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपालको पछिल्लो अभिव्यक्तिलाई लिन सकिन्छ। बिहिबारको केन्द्रीय समिति बैठकमा अध्यक्ष नेपालले आफ्नो पार्टी विरुद्ध भयानक षड्यन्त्र भइरहेको भन्ने पार्टी पङ्क्तिमा तरङ्ग ल्याउने प्रयास गरे, तर उनले कसले र किन आफ्नो पार्टी विरुद्ध षड्यन्त्र गरिरहेको छ भन्ने कुरा खोजी र विश्लेषणकै विषय रहेकाले नेता कार्यकर्तालाई सजग बन्न निर्देशन दिए। हाम्रा विरुद्ध अनेकौँ किसिमका षड्यन्त्रहरूका ताना बानाहरू बुनिँदैछन् भन्ने कुरा सुन्नमा आइरहेको छ, उनले भने। त्यो कति सत्य हो कति असत्य हो थाहा छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले सुन्नमा आएका कुराहरू कति सत्य र कति असत्य हुन् भन्ने कुरा भनेर पनि नहुने भएकाले खोज्न जरुरी रहेको बैठकमा सुनाएका थिए। त्यस्तै दर्शकबिन झापाको गौरीगञ्ज गाउँपालिका 1 महारभारामा आज माछा मार्ने क्रममा पानीमा डुबेर 1 मृत्यु भएको छ। मृत्यु हुनेमा झापाको शिवशास्त्री 4 बोलोचोकका 40 चन्द्रे मुर्मु रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। तुनबस्ती नजिकै पानी जमेको हिलोमा माछा मार्ने क्रममा डुबेको अवस्थामा भेटिएका मुर्मुको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मुर्मु सहित 35 अत्रतमिया माछा मार्ने क्रममा करिब 4 पौने 4 पानीमा डुबेका थिए।
उनीहरूलाई उपचार गरेर शिवगञ्ज स्थित नगर अस्पतालमा उपचारको लागि ल्याइएको थियो। थप उपचारको लागि बिर्तामोड स्थित बिएनसी अस्पताल लगिएकोमा मुर्मुको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरीकालय छापाका परिनायक उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिनी सक्षित्री पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागले भद्रकालीन लुगमी अजिमा मन्दिरसँगै पुरारती सत्तहरूमा भत्काउने काम रोकिएको छ। काम रोक्न भन्दै पत्र पठाएपछि काठमाडौँ महानगरपालिकाले सत्तल भत्काउने काम रोक्दै विभागलाई बसन्तपुर दरबार क्षेत्रमा रहेका अवैध संरचना तत्काल हटाउन भनेको छ। कारवाहीको चेतावनी सहितको पत्र पठाएपछि काम रोकेको महानगरपालिका अब पुरातत्व विभागसँग अन्य मुद्दा उठाउँदै आमन्य सामान्य भएको छ। उसले हनुमान ढोका दरबार क्षेत्रमा अवैध संरचना हटाउन भन्दै समसामयिक पत्र दिएपछि विभागमा कर्मचारीहरू रुष्ट रहेका छन्। गत 27 असारमा महानगरपालिकाकी उपमेयर सुनिता डोङ्गोले नेवारी शैलीको नयाँ सत्तल बनाउने गरी शिलान्यास गरेको भद्रकालीको राणाकालीन सत्तल भत्काउन थालिएको थियो। तुलसी अम्बुजा जेबीलाई 36 करोडमा ठेक्का समेत दिएर ओइलेको राणाकालीन सत्तल भत्काउन थालेपछि विभागले हस्तक्षेप गरेपछि महानगरपालिका पनि सम्पदा शब्द अन्य विषय निकालेर विवादमा उत्रिएको हो।